प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonline.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज अक्टोबर 1 तारिक चीनको राष्ट्रिय दिवस। यो राष्ट्रिय दिवसको आज 70औं वर्षगाँठ। चीनले वर्षगाँठलाई जनगणतन्त्र चीन स्थापनाको 70औं वार्षिक उत्सव राष्ट्रिय दिवसका रूपमा इतिहासमै भव्य, सभ्य अनि उत्कृष्ट रूपमा प्रदर्शन गर्ने औपचारिक रूपमा घोषणा गरिसकेको छ। नेपालको छिमेकी मुलुक चीनले यो 70 वर्षको बीचमा गरेको प्रगति र वैभवलाई यति बेला विश्वले नजिकबाट निहालिराखेको छ र ऊ विश्वको यति बेला सामरिक हिसाबमा, आर्थिक हिसाबमा, सबै रणनीति र कूटनीतिक हिसाबमा विश्वको दोस्रो शक्तिशाली मुलुकको रूपमा स्थापित भइसकेको अवस्था छ। अर्थात् चीनको प्रतिस्पर्धा यति बेला मात्र अमेरिकासँग देखिन्छ। यही 70 वर्षको बीचमा नेपालको राष्ट्रिय राजनीतिलाई फर्केर हेर्ने हो भने हामी सगौरव भनिराखेका छौँ, 70 वर्षमा नेपालले संविधान पायो। आज हामी 70 वर्षमा चीनले गरेको वैभवशाली प्रगतिको सन्दर्भ जोड्नेछौँ। सँगसँगै चीनका अघिल्तिरका अबका चुनौतीहरू, चीनका अघिल्तिरका अबका सम्भावनाहरू विस्तृत रूपमा विश्लेषण गर्नेछौँ। प्राध्यापक दीपक गौजिल, जो नेपालका लागि नेपाली अभियानका विदेश विभागको प्रमुख, भर्खरै जिम्मेवारी सम्हाल्नु पनि भएको छ। मातृभूमिका लागि नेपाली सङ्गठन, त्यसको विदेश विभागको प्रमुख सम्हाल्नु भएको छ। तपाईँलाई सायद त्यो जिम्मेवारी पाइसके पछाडिको पहिलो अन्तर्वार्तामा मैले जोडिराखेको छु। त्यसको लागि बधाई छ सबैभन्दा पहिला। अब हामी चीनकै राजनीतिक प्रसङ्ग, चीनकै वैभव, चीनकै समृद्धि, चीनकै विज्ञान प्रविधिमा जोडिहालौँ। चीनले 70 वर्षमा यस्तो पत्याउनै नसक्ने गरी टिठलाग्दो ढङ्गबाट प्रगति किन गर्यो, कसरी गर्यो? पृष्ठभूमिबाटै जाउँ। किन गर्यो, कसरी गर्यो भन्ने जटिल प्रश्न हो यो। हेर्नुहोस्, विश्वको इतिहासमा कुनै पनि देशले विकास गरेको दुईटा तरिका छ। एउटा बिस्तारो गरेका छन्, जस्तै युरोपले गर्यो, 700-800 वर्षमा विकास गर्यो। उनीहरूले प्रजातान्त्रिक प्रणाली, अधिकांश, सबै होइन, जुन देशहरूले विकास गरे ती देशहरूले प्रजातान्त्रिक प्रणाली अपनाए। त्यसबाट उनीहरूले एउटा खुला अर्थतन्त्र, ल्यासेस फेयर थियरी भन्थे उनीहरूले, त्यो बेला बिस्तारो गरे विकास र आज त्यहाँ पुगेका छन्। एउटा तरिका त्यो भयो। एउटा तरिका चाहिँ द्रुत विकास। यो चाहिँ चीनले इतिहासमै अरू कुनै पनि देश वा समाजले नगरेको गतिमा विकास गरेको छ। 1949मा चीनमा नयाँ प्रणाली सुरु भयो भनेको चीन देश जन्म्या त्यो बेला त होइन, उसको इतिहास हजारौँ वर्षको छ। तर एउटा नयाँ प्रणाली सुरु भयो, जनगणतन्त्र 1949 पछि जब सुरु भयो, त्यसपछि तत्काल उसले त पहिले त त्यो क्रान्ति गरेर नयाँ प्रणाली ल्याएपछि त्यसलाई एउटा व्यवस्थित र स्थिर गराउनलाई लामो समय लाग्यो, केही समय, केही वर्ष। त्यसपछि उसले विकासमा काम गर्न सुरु गर्यो र अहिले देख्दा यो 70 वर्ष त हो, तर उसले वास्तवमा विकासलाई दरोसँग सुरु गरेको चाहिँ 70 वर्ष भएको छैन, देखिने गरी गरेको 3 दशक, मोटामोटी 3 दशकभित्र वास्तवमा भनौँ 3 देखि बढीमा 3.5-4 दशकमा उसले यति विकास गर्यो। आज चीन तपाईँको 60-70 वर्ष अगाडिको चीनको ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स, मानवीय विकास सूचकाङ्क भन्छौँ नि, त्यो ऊ बेलाको 50-60 वर्ष अगाडिको र अहिलेको हेर्नुभयो भने पत्यार लाग्दैन। ऊ बेला चीनलाई अफिमचीको देश भनिन्थ्यो, इतिहास पढ्दा भेटिन्छ। अफिमचीको देश भनेको अफिम उत्पादन गर्ने, अफिम खाने, लट्ठिएर बस्ने, केही पनि नगर्ने समाजको रूपमा एउटा चित्रित गरिया छ इतिहासमा। त्यस्तो समाजलाई आज विश्वको महाशक्ति राष्ट्रसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुर्याइदिएछ चीनले। कसरी गर्यो त? अनि किन गर्यो भन्ने त कुरै भएन, आफ्नो देशको लागि विकास गर्नुपर्छ, त्यसकारण कसरी सम्भव भयो? कसरी सम्भव भयो त भन्दा मलाई लाग्छ 3-4वटा कुरा हो। पहिलो कुरो त जसले देश चलायो, शासक
वर्गसँग भिजन थियो। मैले देशलाई यसो गरेँ भने यहाँ पुग्छ भनेर एउटा भिजन लिएर हिँडेँ। म त्यहाँ पुग्छु भनेर एउटा लक्ष्य निर्धारण गरेँ र त्यो लक्ष्य निर्धारण गर्ने बेलामा लामो अवधि सोचेर गरेँ, दूरगामी कुरा सोचेर बल्ल लक्ष्य निर्धारण गरे। भिजन क्लियर भयो। हो, क्लियर गरे उनीहरूले। जस्तै उदाहरणको लागि एउटा सर्वसाधारणले बुझ्ने भाषा भन्ने हो भने मैले यहाँबाट कञ्चनपुर जिल्लाको महेन्द्रनगर पुग्नु छ भने मैले यहाँबाट मुङलिङ पुग्छु भनेर लक्ष्य निर्धारण गरेर हुन्न। महेन्द्रनगरको लक्ष्य निर्धारण गर्नु पर्यो अनि त्यहाँ कसरी पुग्ने, कुन माध्यमबाट कहिले कति समयमा बल्ल त्यो डिटेल माध्यमहरू त्यसपछि आउँछ माध्यमहरू। त्यसैले पहिले उनीहरूले लक्ष्य निर्धारण गरे। त्यो लक्ष्य निर्धारण गर्नलाई भिजन चाहिन्छ भनेको दूरदृष्टि, लामो समयसम्म 100 वर्ष 200 वर्ष 500 वर्ष मैले के गर्छु र त्यहाँ पुगेपछि के गर्छु, त्यहाँ पुग्न कसरी सक्छु भनेर एउटा निर्धारण गरे। पहिलो कुरा, सबभन्दा ठुलो कुरो भिजन हो। र चिनिया नेतृत्व अथवा त्यो देशका शासक वर्ग भनौँ, जसलाई जे भनौँ, 1949 देखि यहाँसम्म आउँदाखेरि उनीहरूसँग त्यो भिजन देखियो। र त्यो भिजनमा कसरी पुग्ने भन्दाखेरि अर्को महत्त्वपूर्ण उनीहरूलाई चाहिएको प्रक्रियाको कुरो त भयो नै, योजना बनाउने, कार्यक्रम बनाउने, गतिविधि गर्ने, त्यो अनुसारको काम गर्ने, त्यो त प्रक्रियाको कुरो भयो। त्यो सम्पूर्ण कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरो इमानदारी। मेरो राष्ट्र हो, मेरो राष्ट्रको लागि मैले गर्नुपर्छ, त्यसैले गर्छु भन्ने दृढता, त्यो इमानदारी, त्यो भिजन मात्रै भएर हुन्न, म गर्छु भनेर भाषण गरेर मात्रै हुन्न। त्यो लक्ष्य पुरा गर्नको लागि मैले गर्नुपर्ने काम के हो, मेरो देशभित्र सरकारले गर्ने के, अर्कोले गर्ने के, फलानाले गर्ने के, कसरी, सम्पूर्ण कुरा निर्धारण गरे उनीहरूले। र त्यसमा सबै पक्ष, आम नागरिकले सहयोग नगरे भए हुँदैन थियो नि, आम नागरिक समेत त्यसमा लागि परे र सब इमान्दार देखिए। राष्ट्रको लक्ष्य पुरा गर्नको लागि म गर्छु भन्ने एउटा दृढता, इमान्दारीपूर्वक काम गर्छु, राष्ट्रको अहित हुने काम मैले कहिल्यै गर्दिनँ भनेर उनीहरू दृढ देखिए। दुईटा पाटो भयो। तेस्रो पाटो, उनीहरूले साधन स्रोतको परिचालन, इमान्दारिता भयो, तपाईँको लक्ष्य निर्धारण भयो, त्यसपछि साधन स्रोतको परिचालन। उनीहरूसँग आफूसँग भएको साधन स्रोत जो हुन्छ, साधन स्रोत भनेको मानवीय साधन स्रोत, भौतिक साधन स्रोत, तपाईँको प्राकृतिक स्रोतहरू, सम्पूर्ण कुरा, पैसाका कुरा भए कहाँबाट कमाउने। एउटा गरिब देश हो, 70 वर्ष 80 वर्ष अगाडि नेपाल, के अरे चीन, त्यहाँबाट उसले साधन स्रोत कसरी जुटाउने, किनभने त्यत्रो ठुलो देश छ, अरबभन्दा बढी जनसङ्ख्या भएको, अब अहिले त 1.5 अर्ब पुग्न आँट्यो। त्यति धेरै ठुलो जनसङ्ख्या भएको देश, भूभाग पनि त्यत्रो ठुलो छ, त्यसलाई त्यो एउटा गरिबीको तलको अवस्थामा थिए उनीहरू त्यो बेला। त्यसलाई कसरी साधन स्रोत परिचालन गर्ने, के गरी गर्दा राम्रो हुन्छ भनेर उनीहरूले सही ढङ्गले बाटो अपनाए। त्यसपछि तिनीहरू त्यहाँ पुगे। जस्तै हेर्नुहोस्, चीनमा तपाईँको कम्युनिस्ट पार्टीको शासन छ। संविधान त हेर्नुभयो भने बहुदलीय व्यवस्था छ आज पनि त्यहाँ, संविधानमा उल्लेख गरेको अनुसार। तर व्यवहारमा चिनिया कम्युनिस्ट पार्टीले शासन गर्छ, तर भिजन रहेछ नि त। बाँकी दलहरू राजनीतिक मूलधारमा छैनन्। मूलधारमा प्रतिस्पर्धा भन्ने कुरा त्यहाँ हुन्न, आवश्यकता देखिएन। किनभने नि शासन प्रणाली के को लागि, शासन प्रणाली आफैमा लक्ष्य होइन। शासन प्रणाली भनेको लक्ष्यमा पुग्ने माध्यम हो। लक्ष्य के हो त भन्दा, अङ्ग्रेजीमा हामी भन्ने गर्छौँ, हामी राजनीति शास्त्रको विद्यार्थी, द ग्रेटेस्ट वेयर अफ द ग्रेटेस्ट नम्बर भन्छौँ कि बहुसङ्ख्यक नागरिकको बृहत्तर हित, त्यो चाहिँ लक्ष्य हो। लक्ष्य त्यो हो। त्यो लक्ष्यमा पुग्ने बाटो एक दलीय प्रणाली हो कि बहुदलीय प्रणाली हो कि तानाशाही व्यवस्था हो कि, यो सरकारको कुरो हुनु हुँदैन मेरो विचारमा। विश्वले देखेको छ त्यो एउटा माध्यम मात्रै हो। र त्यो माध्यमलाई उनीहरूले यति राम्रोसँग प्रयोग गरे। आज हेर्नुहोस्, चीनले त्यहाँको एउटा जिम्मेवार नेताले कुनै एउटा वक्तव्य जारी गरे अथवा कुनै फोरममा उभिएर केही बोले भने विश्वको महाशक्ति राष्ट्रले कान ठाडो पार्छ। विश्व ब्रह्माण्डै मेरो नियन्त्रणमा छ भन्ने शैलीमा काम गरिरहेको अमेरिकालाई थर्कमान पारेको छ। कसरी त्यहाँ पुग्यो त भन्दा, भिजन, इमान्दारिता र त्यसको कार्यान्वयन गर्ने क्षमता, त्यो देखियो। हेर्नुहोस्, अब हामीले बुझेका छौँ कम्युनिस्ट शासन भएको देशहरूमा व्यक्तिको निजी सम्पत्ति हुँदैन, यो त्यो अनेक थोक कुरा गर्छौँ। तर आज हेर्नुहोस्, चीनमा अर्थतन्त्रको हिसाबले, म अर्थशास्त्रको जान्दिनँ धेरै कुरा, तर झट्ट हेर्दाखेरि
त्यहाँ निजी सम्पत्ति पनि छ, र त गरेका छन्। धनाढ्यहरू पनि धेरै छन्। तपाईँको खरबपतिहरू छन्, विश्वको सूचीमा आउँछ नि त बेला बेलामा, खरबपतिहरू थुप्रा छन्। कसरी भयो त? कम्युनिस्ट शासनमा कम्युनिस्ट पार्टीले कसैलाई पनि निजी सम्पत्ति दिँदैन भनेर जुन भनिन्छ, कतिपय देशमा होला पनि त्यस्तो, तर चीनमा अहिले त्यस्तो छैन। व्यक्तिले आफ्नो काम गर्नुहोस्, वैधानिक रूपमा कानुनी रूपमा काम गर्नुहोस्, जति सक्नुहुन्छ कमाउनुहोस्, द्या छ होइन। विश्वभरि तहल्का मचाएको छ भनेको त्यही 3-4वटा कुराले हो, भिजन। अनि तपाईँको हेर्नुहोस्, ख्याल गर्नुहोस्, चीनमा मानवीय स्रोत 50-60 वर्षको अगाडि हेर्नु, त्यो बेलाको डेटा हेर्नुभयो भने मानवीय साधन स्रोत कमजोर थियो उनीहरूको। चाहिने जनशक्ति जुन थियो नि, स्किल्ड म्यान पावर भन्छौँ नि हामी, दक्ष जनशक्ति सुरुमा कम थियो। उनीहरूले कतिसम्म गरे भने विश्वमा शिक्षा तालिमको राम्रो अवसर भएका, राम्रो तालिम दिने वैज्ञानिकहरू उत्पादन गर्ने, इन्जिनियर डक्टरदेखि विभिन्न विषयका हुन्छन् नि वैज्ञानिकहरूको, पश्चिमा विश्वविद्यालयमा लगेर आफ्नो नागरिकलाई पढाए। अहिले पनि पढाउँदैछन्। अमेरिकाका विश्वका ठुल्ठुला युनिभर्सिटीहरूमा 10,000 चाइनिजहरू पढ्न जान्छन्। भोलि राष्ट्रिय वैभवमा जोडिउन् ती जनशक्ति। त्यही कारणले उसले विकास गरेको हो। तपाईँको साधन स्रोत पैसा भएर मात्र हुँदैन, त्यो कार्यान्वयन गर्ने दक्ष जनशक्ति चाहियो नि त। त्यो दक्ष जनशक्तिको विकास उनीहरूले पश्चिमा स्थापित ठुला विश्वविद्यालयमा लगेर आफ्नो नागरिकलाई पढाएर स्किल विकास गरेर ल्याएर उनीहरूले त्यहाँ प्रयोग गरे। 10औं वर्षले उनीहरूले गरिरहेछन् त्यो जनशक्ति। त्यसपछि उनीहरूले आफ्नो शिक्षा र तालिमको प्रणाली जुन छ त्यसलाई सुधार गर्दै लगे र आज चीनका विश्वविद्यालयहरू, तालिम केन्द्रहरू, तालिम भनेको हाम्रो यहाँ बजारमा खुलेका सान्तिना तालिमका केन्द्रका कुरा गरे होइन मैले, भनेको प्राविधिक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने, वैज्ञानिकहरू उत्पादन गर्ने राम्रो तपाईँको प्रणाली विकास गर्ने। यति राम्रो विकास गरे आज चिनियाहरू आइटी सेक्टरमा मात्रै होइन, हरेक सेक्टरमा, इन्जिनियरिङमा तपाईँको आश्चर्यजनक कामहरू गरिरहेछन्। चाइनिज इन्जिनियरहरूले, चाइनिज डक्टरहरूले, सबै कुरामा भनेको दक्ष जनशक्ति आफूसँग नहुँदा त्यो उत्पादन गर्न उनीहरूले विश्व बजारका अरू युनिभर्सिटीहरू प्रयोग गरे। त्यसपछि अहिले पनि उनीहरूले विश्वका अरू देशहरूबाट जनशक्ति उत्पादन गर्दैछन् र आफ्नो त झनै गर्दैछन्। भनेको यही भिजनको कारणले। मुख्य कुरा राष्ट्रप्रतिको माया। यिनीहरूको जस्तो स्थापनाकालीन पृष्ठभूमिले पनि काम गर्यो। जति बेला कम्युनिस्ट पिएलएबाट बिस्तारै चीनका ग्रामीण भेगहरूमा कब्जा गर्दै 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 सहरी क्षेत्रमा केन्द्रित भए र एउटा निश्चित अनुशासन थियो, जनतासँग भिड्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनपक्षी भएर हिँड्नुपर्छ भन्ने जुन एउटा प्रतिबद्धता सुरुमा डे वानमा उनीहरूले स्थापित गरे नि, त्यही धारबाट अहिलेसम्म पनि त्यहाँको नागरिक विचलित नभएको परिणाम हो। एक्ज्याक्टली हो। हामीले इतिहास पढ्दा भेट्छौँ, माओले क्रान्ति गर्ने बेलामा हामी कहाँ जस्तो अथवा अरू देशहरूमा जस्तो कम्युनिस्ट पार्टीले क्रान्ति गर्दाखेरि जुन हिंसा गर्ने गरेका छन्, चीनमा त्यो भएन। राज्यको सैनिकसँग भिडन्त हुँदाखेरि हिंसा भयो होला, हुन्छ, त्यो भयो। तर जो के अरे क्रान्ति गर्न जो हिँडेको थियो नि, पिएलए भन्छौँ नि हामी, पिपुल्स लिबरेसन आर्मी, उनीहरूले आम नागरिकलाई दुःख दिएनन्। इतिहास पढ्दा त्यो देखिन्छ। त आम नागरिकलाई दुःख नदिएपछि के भयो त? आम नागरिकलाई सघाउने एउटा टुल बने होइन। आम नागरिकले के भन्ठान्यो भने ओहो यिनीहरू त बाहिरबाट आए तर मलाई त दुःख दिएको छैन, मलाई त उल्टो सघाउँदैछ भनेपछि यसले राम्रो काम गर्छ, जसले मलाई मद्दत गर्छ गाह्रो परेको बेला, त्यसलाई त मैले ठिक भन्छु नि त। सायद त्यो छाप त्यो बेला सुरु भयो। जस्तै हामी सानो उदाहरण लिउँ, तपाईँले परिवारमा सानो बच्चालाई कसरी ओरिएन्ट गर्नुहुन्छ, के सिकाउनुहुन्छ, भोलि ठुलो गएर उसको बानी व्यवहार त्यही नै हुन्छ। सायद त्यसले काम गर्यो। त्यो कडा अनुशासन, त्यो प्रतिबद्धताले चीनलाई बनायो। आजका दिन नागरिकले साथ नदिएको भए शासकले मात्रै कहाँ सक्छ? त नागरिकलाई उनीहरूले त्यसरी तयार गरे। जस्तै सांस्कृतिक क्रान्ति गरे उनीहरूले। सांस्कृतिक क्रान्तिमा हिंसा भयो, तपाईँको धेरै विध्वंस भयो, के भयो, तर नयाँ कुरो बनाउन पुरानो कुरो भत्काउनु पर्छ भन्ने एउटा मान्यता जुन छ नि, भत्काएर छोडेनन् उनीहरूले। कतिपय कुरो भत्काए तर यति राम्रो बनाए, अघिको भन्दा बलियो बनाए, र त त्यसको जगमा आज यहाँ पुग्यो नि त चीन। आज चीन नपुगेको ठाउँ संसारमा कहाँ छ? व्यापारिक हिसाबले हेर्नुहोस्, कूटनीतिक हिसाबले हेर्नुहोस्, आर्थिक हिसाबले हेर्नुहोस्, रणनीतिक राजनीतिक हिसाबले हेर्नुहोस्, संसारको प्रत्येक ठाउँमा उसको उपस्थिति छ। त्यो पुगाएको भनेको उसले शासक र त्यो शासकले व्यवस्थित गर्दै लगेको आम नागरिकको एउटा चरित्र, यस्तो चरित्र विकास गरे नागरिकमा। अनुशासन मात्रै होइन, तपाईँको डन्ठा देखाएर यसो गर भनेर आदेश दिएर मात्रै चल्दैन।
त्यो नागरिकको जीवनशैली नै एउटा त्यस्तो विकास भयो। एउटा पृष्ठभूमि चाहिँ जापानको उपनिवेश, जापान अधीनस्थ भूगोलको रूपमा रहेको मुलुक, उसले जापानसँग पनि लड्यो, भारतसँग पनि यो बिचमा युद्ध भयो, रुससँग पनि युद्ध भयो, अरू थुप्रै देशसँग उसको मुलुकसँग युद्ध भइराखेको छ, सिमानामा हाम्रै जस्तो समस्या उसका पनि छन्। तर पनि यी सबै कालखण्डहरू पार गर्दै जाँदाखेरि यो सफलता विश्वका अरू कुनै देशले अङ्गीकार गर्न सकेनन्। यो मोडल यस्तो छ, हेर्नुहोस्, त्यो अन्त तुलना गर्न गाह्रो छ। तपाईँले भन्नुभएको जस्तो चीन अरू देशहरूसँग युद्ध भयो, कतिपय पटक हार्यो, अर्काको निर्देशनमा हिँड्नुपर्ने अवस्था कतिपय पटक आयो। त्यस कारणले विदेशीले हामीलाई नियन्त्रण गर्ने भए हामी आफैले गर्नुपर्छ भनेर चेत आयो भन्ने मलाई लाग्दैन। यदि त्यसो हुन्थ्यो भने आज भारत त चीनभन्दा माथि हुनु पर्थ्यो, किनभने भारत भन्ने देशै थिएन त्यहाँ। भारत जब एउटा सिङ्गो देश थियो, अहिले इन्डिया भन्छन्, इन्डिया एउटा सिङ्गो देश त्यतिखेर मात्रै थियो जतिखेर विदेशीले शासन गरेको थियो। एउटा अशोकले शासन गर्दा थोरै समय थियो, होइन भने इन्डिया भन्ने सिङ्गो देश कहिले पनि थिएन। जब थियो त्यतिखेर विदेशीको शासन थियो। पश्चिमबाट आएर इस्लाम धर्म मान्नेहरूले शासन गरे, उनीहरू सम्राट भए। पश्चिमका आए, युरोपका आए, क्रिस्चियनहरूले शासन गरे। पछि स्वतन्त्र भएपछि बल्ल त्यो पनि टुक्रिएर अहिले भारत, इन्डिया त्यहाँ छ। भनेको उनीहरू सधैँ दासतामा बस्न बाध्य थिए। त दासताबाट मुक्त भएपछि त चीनको भन्दा द्रुत गतिमा जानु पर्थ्यो नि त। त्यो चेत यति काम लाग्थ्यो भने र ख्याल गर्नु, प्रतिबद्धता भएन नि त। त्यो प्रतिबद्धता पनि देखिएन, भिजन, प्रतिबद्धता, इमानदारिता भएन। भारतसँग साधन स्रोत प्रशस्त छ। ख्याल गर्नुहोस्, भारत तपाईको भौगोलिक हिसाबले मोर कम्फर्टेबल ठाउँमा छ चीन भन्दा। मेरो विचारमा चीनको समुद्रसँगको पहुँच पूर्वपट्टि मात्रै हो, पश्चिमपट्टि छैन। भारतको सबैतिर छ, उत्तरतिर बाहेक चाहिँदैन उत्तरतिर उसलाई समुद्रको पहुँच। संसारमा कुनै पनि देश शक्तिशाली हुनको लागि पहिले अर्थतन्त्र विकास गर्नु पर्यो, त्यसपछि अरू सबै हुँदै जान्छ। त अर्थतन्त्र विकास गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको समुद्रको पहुँच हो। र भारतको तपाईँको दक्षिणतिर पनि छ, पश्चिम छ, पूर्व छ, सबैतिर छ। साधन स्रोत प्रशस्त छ, तैपनि गर्न सकेन। त्यो चेत जुन चीनमा थियो त्यो भारतमा थिएन। भनेको मतलब मैले भन्न खोजेको भने अर्काले दास बनाएको थियो मलाई, त्यसबाट म मुक्त भएपछि अब मैले आफूले गर्नुपर्छ भन्ने जुन चेत हो नि, त्यो संसारका अरू उपनिवेश भएर बसेका देशहरूमा त्यो देखिन्न, जुन चीनमा देखियो। त्यो कारण के पनि होला भन्ने मलाई लाग्छ भने चीनको इतिहास हेर्नुभयो भने चीनको विकासको एउटा प्रवृत्ति देखिन्छ। चीन सधैँ कमजोर राष्ट्र होइन, पहिले बलियो, कुनै समयमा एकदमै बलियो, सम्पन्न वैभवशाली देश हो। त्यही देश हो जसले तपाईँको पेपर मनी सुरु गर्यो। थुप्रै कुरा विश्वमा आज महत्त्वपूर्ण चिजहरू छन्, त्यसको आविष्कार चीनले गरेको छ। आविष्कार त्यसै गर्दैन समाजले, समृद्ध छ, वैभव छ भने मात्रै गर्छ नि, होइन? भने शक्तिशाली थियो चीन कतिपय पटक, तर शक्तिमा माथि पुग्ने, धनी हुने, शक्तिशाली हुने, आफ्नो एउटा क्षेत्रमा स्थापित भएर जाने, त्यसपछि फेरि बिस्तारो घरल्याममा झर्ने। आन्तरिक गृहयुद्धका कारणले गर्दाखेरि उनका समस्या थिए। दुई तीनवटा कारण छ त्यहाँ। एउटा मैले देखेको, मलाई लागेको, मैले हेर्दाखेरि, मैले पढेर मैले बुझेको हिसाबले चाहिँ मलाई के लाग्छ भने एउटा चीनको वरिपरि भएका देशहरूले त्यसलाई दुःख दिइरहने, तिमी बलियो भयो भने पख भन्ने दुःख दिइरहने। अहिले पनि धेरैवटा देशसँग उसको सिमाना मिल्छ। उत्तरपट्टिका मङ्गोलहरूले दुःख दिने, आक्रमण गर्ने, उता उसले दुःख दिने, चीनसँग पर्ने, उसँग पर्ने, बेलायतीहरूसँग पर्ने, विश्वमा साम्राज्य स्थापना गरेका युरोपका शक्तिहरूसँग तपाईँको कन्फ्रन्टेसन भइरहने, ती कारणहरूले एउटा भयो। दोस्रो, त्यसको भौगोलिक अवस्थाले। जस्तै ख्याल गर्नुहोस्, चीनले जति विकास गरेको छ, आर्थिक रूपमा, प्राविधिक रूपमा जति विकास गरेको छ, अहिले झट्ट हेर्दाखेरि चीनको नक्सालाई झट्ट हेर्नुभयो भने चीनको कोस्टल एरियामा बढी विकास छ। भनेको समुद्रको नजिक, तटीय क्षेत्रमा, समुद्रको नजिक भएका केही 100 किलोमिटर भित्रसम्म उसले विकास गरेको छ। तर इनल्यान्ड जुन छ नि, धेरै पर उत्तर अथवा पश्चिमको क्षेत्रमा जहाँ समुद्रको पहुँच छैन, त्यहाँ त्यो गतिमा विकास भएको देखिन्न। त्यसैको लागि उनीहरूले त्यो विकासलाई भित्र लान खोजेका छन्, गर्दैछन्। त्यसैमा तपाईँको ठुल्ठुला सहरहरू निर्माण गरेका छन्, ठुल्ठुलो औद्योगिक क्षेत्रहरू निर्माण गरेका छन्, सडकहरू बनाएका छन्, रेलहरू, धेरै कुरा गरेका छन्। अब आन्तरिक खपतको लागि भनेका छन्, विश्व बजारमा बेच्न मात्रै होइन, आफ्नो पनि गर्ने, अर्थतन्त्रमा अनेक उपायहरू गर्दैछन्। किन गर्दैछन् भने जब
तपाईँको कोस्टल एरियामा मात्रै विकास हुन्छ, धनी हुन्छ। मान्छेको प्रवृत्ति के हुन्छ भने तपाईँको राजनीति शास्त्रले हामीले कसरी हेर्छौँ भने प्रत्येक मानिसले शक्ति प्राप्त गर्न खोज्छ। प्रत्येक मानिसले, चाहे त्यो जुनसुकै देशको नागरिक होस्, मैले भनेको सबैले पालना गर्नुपर्छ चाहना राख्छ मान्छेले। सक्ने नसक्ने आफ्नो ठाउँमा छ, सबैले त्यो चाहना राख्छ। तपाईँ हामी हेर्नुहोस्, अरू प्राणीको पनि त्यस्तै हुन्छ। एउटा बाख्राको बथानमा हेर्नुभयो भने एउटाले त्यहाँ नेतृत्व लखटिहाल्छ, अलि बलियो अर्को आयो भने त्यसले त्यसलाई लखेट्ने। मानिसमा त्यो अझ बढी हुन्छ। त्यसले के गर्छ, शक्ति प्राप्त गर्नको लागि शक्ति नभएसम्म तपाईँले हराएको अरूले मान्दैन। शक्ति हुनु पर्यो। शक्ति कहाँबाट आउँछ त भन्दा पहिलो आवश्यकता भनेको पैसा, धन सम्पत्ति चाहियो। त्यो धन सम्पत्ति भएपछि उसले अब मैले भनेको, मैले हराएको तिमीले मान्नुपर्छ भन्न थाल्छ। धन सम्पत्तिको कारणले त्योसँग सम्बन्धित व्यापार उद्योगसँग सम्बन्धित उसका कारिन्दा एटसेट्रा यिनीहरूले त मान्लान्, तर सत्ताले मान्दैन। उसले भनेको राज्यको कानुन पालना गर्नु पर्यो, त्यसलाई उसले अब धक्का हान्न थाल्छ। धेरै शक्तिशाली भएपछि ख्याल गर्नुहोस्, मैले यति सम्पत्ति कमाएँ, अब मैले भनेको तिमी सरकारले मान्नुपर्छ, स्थानीय सरकार, मैले जे भन्छु त्यो गर भन्न थाल्छ। उसले आफ्नो शक्ति प्रयोग गर्न थाल्छ, पैसाले किन्न खोज्छ, अनेक उपाय गर्छ। त्यसपछि अझ शक्तिशाली र त्यस्ता एउटा व्यक्ति होइन, धेरै मान्छेहरू भए भने, धेरैवटा सङ्गठित व्यक्तिहरू भए भने, अनौपचारिक रूपमा सङ्गठित भएर उनीहरूले सत्तालाई चुनौती दिन थाल्छन्। चीनको इतिहासमा त्यस्तो धेरै पटक भएको छ। जस्तै अफिम युद्धको इतिहास पढ्नुभयो भने थाहा पाउनुहुन्छ, चीनभित्र बसेका विकास गरिसकेका धनी भएका मान्छेहरूले चीन विरुद्ध तपाईँको फिफ्थ कलमिस्ट भन्छ नि, विदेशीलाई सघाएका छन्। केहीले, सबैले होइन। भनेको त्यो विकास एउटा चरणमा माथि पुगिसकेपछि तिनीहरूले राज्य सत्तालाई कहीँ न कहीँ चुनौती दिन्छ, देखिने गरी वा नदेखिने। त्यस्तो अवस्था चीनले पहिले भोग्यो, अहिले देखिने गरी छैन। हुनसक्छ जस्तै हङकङको घटना, हङकङमा त्यही हो नि। त्यहाँ शक्तिशाली मान्छेहरू छन्, वैभव छ, पश्चिमको पहुँच छ, टेक्नोलोजी छ, ज्ञान छ, सबै कुरो छ, चुनौती दिइरहेछन्। त्यही कुरा मेनल्यान्डमा भोलि आउन सक्छ। चीनको इतिहास तपाईँको 3000-4000 वर्षको इतिहास हेर्नुभयो भने त्यो एउटा प्रवृत्ति देखिन्छ। र त्यो एउटा कारणले विदेशी शक्तिले पर्दा पछाडिबाट काम गर्छ र त्यहीँभित्रको मान्छेलाई प्रयोग गरिदिन्छ भोलि। र शक्ति प्राप्त गर्नको लागि उसले आफ्नो देशभित्रको सत्तालाई चुनौती दिन थाल्छ। त्यस्तो उसले पहिले भोगेको छ, त्यसबाट जोगिने उसले प्रयास अहिले गरिरहेछ, ताकि भोलि मैले आजभन्दा 500 वर्ष अगाडि भोगेको अवस्था फेरि भोग्नु नपरोस्। चिनियाहरूले इतिहास पढेर सिकिरहेछन्। मैले मेरो देशले इतिहासमा कहाँ कहाँ गल्ती गर्यो, अब त्यो दोहोरिनु हुँदैन। कहाँनिर हामी कमजोर थियौँ त्यो कुरो उनीहरू पहिचान गरेर त्यो कमजोरीलाई मेटाउन कोसिस गरिरहेछन्। त्यसैले चीनको प्रवृत्ति हेर्नुभयो भने विकास गराएछ, माथि जान्छ समयअनुसारको होइन। जस्तै अहिलेको जस्तो आइटी 2000 वर्ष अगाडि थिएन होला, त्यतिखेरको आवश्यकता अनुसार, त्यतिखेरको उपलब्धता अनुसारको विकास थियो। त त्यसपछि फेरि एउटा चरणमा गएर कमजोर भयो, फेरि बिस्तारो लामो समयमा विकास तुरुन्तै हुँदैन, 100औं वर्षमा विकास गरेर माथि गयो, फेरि त्यहाँभित्र कमजोर भयो, बाहिरी कारणले वा आन्तरिक कारणले। अनि त्यहाँ के हुन्छ भने विकास पनि एकनास समानुपातिक सबैतिर हुन गाह्रो छ, त्यहाँको भौगोलिक अवस्थाको कारणले। मैले भने चीनको पूर्वी क्षेत्रमा मात्रै समुद्रको पहुँच छ, विश्व व्यापारदेखि लिएर आन्तरिक कुरामा पनि समुद्रको महत्त्व हामीलाई थाहा छ। सायद त्यस कारणले उनीहरू बढी सतर्क छन्। हामी चीनले गरिराखेको विकास र प्रगतिका सन्दर्भमा वैचारिक धरातल जुन 1921मा मार्क्सवाद लेनिनवादबाट सुरु भयो, वैचारिक धरातल र पिएलएको भूमिका चाहिँ कुन हदसम्म कसरी काम गरिराखेको छ आजका दिनसम्म भन्ने प्रसङ्ग जोड्ने। आज हामी विशेष गरी चीनले 70 वर्षमा प्रगति कसरी गर्यो, यो कसरी सम्भव भयो, अनि सँगसँगै चीनको अबका अघिल्तिरका सामरिक कूटनीतिक चुनौतीहरू, राजनीतिक चुनौतीहरू के कस्ता रहेका छन् भन्ने सन्दर्भमा अब हामी जोडिनेछौँ। हामीसँग स्टुडियोमा प्रत्यक्ष संवादका लागि प्राध्यापक दीपक गजुरेल, मातृभूमिका लागि नेपाली अभियानका विदेश मामिला विभागका प्रमुख पनि हुनुहुन्छ, उहाँसँग हामीले संवाद गरिराखेका छौँ। दीपक सर, अब चाहिँ हामीले अहिले देखिराखेका पनि छौँ चीनले आफ्नो सामरिक सैन्य क्षमता कस्तो छ भन्ने ढङ्गबाट उसले बेजिङमा प्रदर्शन पनि गरिराखेको छ, देखाइराखेको छ विश्वलाई। यो वैभवशाली प्रगति हुँदा हुँदै पनि चीनका अघिल्तिरका अबका सामुन्यका चुनौतीहरू चाहिँ के देखिन्छ? चीनको चुनौतीहरू नभएको होइन, छ। हेर्नुहोस्, शक्तिशाली हुँदै गयो चीन। संसारभरि नै प्रभाव राखेको शक्ति राष्ट्रहरूसँग, महाशक्ति राष्ट्रसँग उसको प्रतिस्पर्धा छ।
प्रश्न आर्थिकको मात्र छैन, आर्थिक रूपमा प्रतिस्पर्धा त छ नै। अस्ति भर्खर पनि कुरो आएको थियो ट्रेड वारका कुरा अमेरिकासँग अहिले पनि यथावतै छ। व्यापारको एक प्रकारको युद्ध भनौँ, उसले उता ट्याक्स बढाइदिने, यता गर्ने, उसलाई ड्यामेज गर्न खोज्ने, यो एउटा आफैमा चुनौती हो। किनभने आर्थिक रूपमा विकास गरेको चीनले त्यो आर्थिक क्षेत्रमा चाहेको अनुसार काम गर्न पाएन भने उसलाई गाह्रो हुन्छ। एउटा चुनौती त आर्थिक रूपमा छ नै। त्यो एउटा शक्तिशाली देशसँगको प्रतिस्पर्धाले मात्रै होइन, विश्व बजारमा उसको पहुँचको हिसाबले पनि, एसिया अफ्रिका लेटिन अमेरिकामा उसको पहुँचका हिसाबले पनि आर्थिक रूपमा एउटा चुनौती त उसको हुन्छ नै। एउटा पाटो त्यो भयो। दोस्रो पाटो हुन्छ तपाईँको उसको प्रतिरक्षा। मैले देखेको चीनलाई आफ्नो देशको सुरक्षा आफ्नो एउटा चुनौती हो। ख्याल गर्नुहोस्, एउटा देशले आफ्नो भौगोलिक रूपमा आफ्नो भूगोलको रक्षा गर्न बडा गाह्रो हुन्छ। जस्तै अमेरिकालाई हेर्नुहोस्, अमेरिकाले करिब 200 वर्षले आफ्नो मुख्य भूमिमा कहिले पनि युद्ध गरेको छैन। 1812 तिर हो क्यारे एकचोटि युद्ध भएको थियो उसको भूमिमा, होइन भने उसले कहिले पनि युद्ध गरेको छैन आफ्नो भूमिमा अमेरिकाले। तर ऊ त्यो बेलादेखि अहिलेसम्म 200 वर्षदेखि सधैँ युद्धमा छ, अर्काको भूमिमा गएर ऊ लडाइँ गर्छ। ऊ कम्फर्टेबल ठाउँमा छ, दुईपट्टि समुद्र छ, महासागरहरू छन्, अटलान्टिक र पेसिफिक। ऊ कम्फर्टेबल ठाउँमा छ, शक्तिशाली छ। शक्तिशाली भएका कारण एउटा त्यो उसको भूभागको पृथ्वीमा कहाँनिर छ, कत्रो छ भन्ने कुराले पनि महत्त्व राख्छ। चीनको समस्या कहाँनिर हुन्छ भने भौगोलिक रूपमा उसले आफ्नो देशको रक्षा गर्नलाई थुप्रै ध्यान दिनुपर्ने हुन्छ। जस्तै उत्तरपट्टि तपाईँको सोभियत युनियनसँग उसो युद्धै भएको थियो आफ्नो सीमा रक्षाको लागि। अब अहिले यहाँ हेर्नुभयो भने दक्षिणतिरको कुरा गर्नुभयो, चीनको दक्षिणतिर भनेको हाम्रो उत्तर तिब्बत, उसलाई सफ्ट बेली भन्छौँ हामी। चीनको एउटा दुखिरहेको घाउ जस्तो अवस्थामा छ। त्यहाँ कसैले हानिरहन खोज्छ, त्यसलाई सताइरहन खोज्छ। त्यहाँनिर त्यो दुख्ती नस भन्छ हिन्दीमा, त्यो थिचिदिइराख्ने, दुखाइदिइराख्ने। किन त त्यस्तो भन्दा तिब्बतको भूभागलाई चीनको भूभागबाट मुक्त गराएर स्वतन्त्र राष्ट्र यदि बनाइयो भने चीनलाई भयङ्कर ठुलो खतरा हुन्छ। भोलि उसलाई उसको अस्तित्वमा प्रश्न आउन सक्छ, तत्काल आउँछ। त्यो कुरो चीनलाई थाहा छ। त्यसैले कुनै पनि हालतमा तिब्बतमा छिसिक्क हुनु हुँदैन, ऊ सतर्क हुनुपर्छ। त्यो गर्ने प्रयास भइरहेको छ तिब्बतमा। पश्चिमबाट पश्चिमले गर्छ, मुभमेन्टहरू चलिरहेको छ, अहिले झन् बढेको छ। त्यसको लागि हाम्रो मैदान प्रयोग हुन सक्छ, हाम्रो प्रयोग हुन सक्छ, होइन भइरहेको छ। तपाईँको हेर्नुहोस्, आजभन्दा तपाईँको 15-20 वर्ष अगाडिको इतिहास हेर्नुभयो भने नेपाल भूमिमा चीन विरुद्ध कुनै गतिविधि भएन, कहिले पनि हुँदैन थियो। अहिले व्यापक भइरहेको छ। काठमाडौँमा नारा जुलुस मात्रै होइन, चीनको सीमामा गएर फेरि तिब्बतको नारा लगाइसक्यो हाम्रो भूभाग। चीनलाई एउटा खतरा तिब्बतबाट छ। तिब्बत मार्फत चीनलाई कमजोर पार्ने प्रयास भइरहेको हुन्छ। उसले आफ्नो भूभागको रक्षा गर्न यतापट्टि पनि ध्यान दिनुपर्छ, अत्यन्तै महत्त्वपूर्ण हिसाबले। पूर्वमा त्यस्तै छ। हङकङको कुरा गर्नुहोस्, ताइवानको कुरा गर्नुहोस्। ताइवान स्वतन्त्र राष्ट्र होइन, चीनको एउटा अङ्ग हो। एउटा चरणमा केही समयको लागि सायद त्यो अहिले एउटा छुट्टै देश जस्तो चलेको छ, तर स्वतन्त्र सार्वभौम राष्ट्र होइन। त्यहाँबाट चीनलाई चुनौती दिइँदैछ पश्चिमको शक्तिहरूले, होइन भने ताइवान जस्तो एउटा भूभागलाई अमेरिकाले अत्याधुनिक लडाइँ गर्ने हतियार र फाइटर प्लेनहरू बेच्ने कारण के छ? चीनलाई सताउनलाई हो, उसलाई कमजोर पार्नलाई। मकाउमा त्यही छ। अब पश्चिमतिर जानुहोस्, चीनको पश्चिमी भूभागमा जातीय कुरो उठाइएको छ, धर्मको कुरो उठाइएको छ, चीनलाई टुक्र्याउनलाई। भनेको चीनको चुनौती भनेको तपाईँको भूभाग, आफ्नो देशको रक्षा गर्ने, आफ्नो देशको भूभागको रक्षा मात्रै होइन, आफ्नो देशको नागरिकको रक्षा गर्ने। त्यो भूभागमा बस्ने नागरिकलाई प्रयोग गरेर आफ्नो विरोधीले गलत व्यवहार गरिदिन सक्छ, आफ्नो देशलाई कमजोर पारिदिन सक्छ। उसलाई त्यो होसियार हुनुपर्छ। जस्तै एकछिनलाई उदाहरणलाई मानौँ, चीनको तिब्बतको भूभागलाई लिउँ। पश्चिमले अमेरिकाको नेतृत्वमा तिब्बतमा गएर खुराफाती गर्छ, ठिक छ, भइरहेको छ, मानियो। तर त्यो अमेरिकाको नागरिक आफै जाँदैन नि त्यहाँ। कसलाई प्रयोग गर्छ त भन्दा त्यही तिब्बतको तीको नागरिकलाई प्रयोग गर्छ। भनेपछि त्यो नागरिक के गर्दैछ?
कहाँ के हुँदैछ, मेरै नागरिक प्रयोग गरेर मलाई नै सिद्ध्याउन कसैले केही गर्दैछ कि ऊ होसियार हुनुपर्छ। सिनजियाङमा त्यही छ होइन, उइगुरहरूको समस्या किन उचालिँदैछ, चीनलाई कमजोर पार्न। पूर्वमा त्यही छ, उत्तरमा मैले भनिहालेँ, यो चारैतिरबाट चीनलाई भौगोलिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कमजोर पार्ने, उसको साधन स्रोत र शक्तिलाई देशको सिमाना रक्षा गर्नमै बढी केन्द्रित गर्ने वातावरण सिर्जना गरिदिएपछि ऊ कमजोर हुन्छ। एउटा उसलाई चुनौती त्यो छ, त्यो चुनौती उसले सामना गर्दैछ अहिलेसम्म। त्यो गर्नको लागि उसले 2-3-4वटा के अरे औजारहरू प्रयोग गर्छ। उसले प्रयोग गर्ने औजार भनेको एउटा कुटनीति हो। कुटनीति प्रयोग गर्छ उसले, जस्तै नेपाली भूभागबाट तिब्बतको भूभागमा हुन सक्ने कुनै पनि कुरालाई, गलत गतिविधिलाई, चीन विरुद्ध हुने कुनै पनि गतिविधिलाई नियन्त्रण गर्न उसले हामीसँग कुटनीति व्यवहार राम्रो गर्नु पर्यो भनेको उसलाई फाइदा हुने किसिमले। जस्तै ख्याल गर्नुहोस्, कुनै पनि चिनिया पदाधिकारी नेपाल आएको बेला वा नेपालको कुनै पनि सरकारी पदाधिकारी चीन गएको बेला वा यी दुईटा देशका सरकारी पदाधिकारी आपसमा बसेर वार्ता गरेको बेला जहिले पनि चीनले के भन्छ, मेरो विरुद्धमा नेपालको भूभाग प्रयोग गर्न नदिनुहोला सधैँ भनिरहेको हुन्छ। किन भन्छ त? प्रयोग हुन सक्छ, भइरहेको छ, भोलि मलाई खतरा हुन्छ भन्ने उसले बुझेको छ। त्यसको लागि उसले कुटनीति राम्रोसँग सञ्चालन गर्नुपर्ने हुन्छ। कुटनीति कसरी त भन्दा नेपालमा शासन कसले गर्दैछ, त्यो कतिको विश्वसनीय छ, त्यसले मेरो विरुद्ध हुने गतिविधिलाई नियन्त्रण गर्नलाई केही गरिदिन्छ कि गरिदिँदैन, त्यो कुरामा उसले ध्यान दिनुपर्छ। दिइरहेको छ केही हदसम्म होइन, केही हदसम्म दिँदैछ, कतिपय कुरामा सफल होला, कहिलेकाहीँ कुनै असफल होला। त्यति हुँदाहुँदै पनि नेपालको भूभागबाट चीन विरुद्ध केही हुन्छ कि ऊ सतर्क हुनुपर्छ एउटा। त्यसै गरी हङकङमा, त्यसै गरी पश्चिममा, सबैतिर उसले कुटनीतिक रूपमा सतर्क हुनु पर्यो। त कुटनीतिक रूपमा मात्रै हुँदैन, नेपालको भूभागमा बसेर कसैले चीन विरुद्ध केही गर्ला कि भनेर सरकारका मान्छेहरूसँग मात्रै व्यवहार गरेर उसले हुँदैन भनेको जनता नागरिक स्तरमा पनि चीन के हो, चीनका नागरिक के चाहन्छन्, नेपालसँग चीनको सम्बन्ध के हो, नेपाल चीनको लागि के कारणले र कति महत्त्वको हो भन्ने कुरा पनि उसले नागरिक स्तरमा जानुपर्ने हुन्छ। अब सायद यो कुरो उहाँहरूले बुझ्नुभएको छ। यसले त्यसैले अहिले नागरिक स्तरमा चिनियाहरू विभिन्न तरिकाले, जस्तै तपाईँको शिक्षाको क्षेत्रबाट होस् अथवा मिडियाको क्षेत्रबाट होस्, व्यापारिक क्षेत्रबाट, विभिन्न क्षेत्रबाट चिनियाहरू नेपाली नागरिकहरूसँग घुलमिल गर्न कोसिस गरिरहेछ। किनभने कुनै पनि देशको नागरिक महत्त्वपूर्ण हुन्छ। नागरिकलाई तपाईँले विश्वासमा लिन सक्नुपर्छ। सरकारकामा बसेकालाई मात्रै लिएर हुँदैन, किनभने सरकारमा बसेकाले सबै कुरो नियन्त्रण गर्न सक्दैन। प्रत्येक नागरिकको बिहानदेखि बेलुकासम्मको सबै गतिविधि हेर्न सक्दैन कहिले पनि। त नागरिक स्तरमा पनि चीनले नेपालमा काम गर्नुपर्ने हुन्छ। कुटनीतिको एउटा पाटो त्यो पनि हुन्छ। त्यो गर्ने बित्तिकै के हुन्छ भने उसले आर्थिक रूपमा पनि नेपालमा गतिविधि बढाउनु पर्ने हुन्छ। उसले आफ्नो उपस्थिति देखाउनलाई अहिले भनिरहेका छन्, चीनसँग डराउने वा चीनसँग प्रतिस्पर्धा गर्नेहरूले नेपालमा चीनले उपस्थिति बढायो, उसको गतिविधि बढ्यो भनेर भनिरहेका छन्। कारण के हो त भन्दा नेपालमा नागरिक स्तरमा मैले भिज्न थाल्नुपर्छ भन्ने उसले बुझ्यो। सायद त्यो गतिविधि उसले गर्दैछ। जस्तै नेपालमा सहयोगका कुरा भए, यहाँका विकास निर्माणमा सहयोग गर्ने कुराहरू भए, नागरिक स्तरमा संस्थाहरूसँग मिलेर तपाईँको मिडियाको भयो, शिक्षाको भयो, विभिन्न क्षेत्रहरूमा मिलेर काम गर्ने, पर्यटन सबै क्षेत्रमा, पर्यटनदेखि सबै कुरामा उसले गरिरहेको कारण के हो? नागरिक स्तरमा संस्थागत रूपमा तपाईँको यो ट्र्याक 2 भन्छ नि, सरकारभन्दा बाहिरका नागरिकका सङ्घ संस्थाहरूदेखि व्यक्तिसम्म पनि उसले भिजेर काम गर्नुपर्ने हुन्छ र त्यो कुटनीति उसको चुनौती हो। सजिलो छैन। हेर्नुहोस्, नेपालका बुद्धिजीवीहरूले, केहीले, सबै होइन, केही बुद्धिजीवीले नेपाल राष्ट्रको विरुद्ध काम गरेका छन्। नेपाललाई तपाईँको नेपाली हुँ म भन्ने भावनालाई कमजोर पार्दै, म पहाडे हुँ, म मधेसी हुँ, म तामाङ हुँ, म नेवार हुँ, साम्प्रदायिकता, क्षेत्रीयता, त्यसपछि तपाईँको जातीयताका विकास गरिदिएको छ। कसले गर्यो? पश्चिमले आफैले गोरो छाला आएर गरेको होइन, वा भारतीयहरूले आफै आएर गरेका होइनन्, चिनियाले आएर गरेका होइनन्, हामीलाई प्रयोग गर्यो उनीहरूले। हामी बुद्धिजीवीहरूलाई रिसर्च गर्न भने, अनुसन्धान गर्न भने के गरे? नेपालमा त धेरैवटा राष्ट्रियता, बाबा जातको आधारमा राष्ट्रियता भनेको छ, हामीलाई टुक्राइदिए। आज हामी त फलाना नेपाली त पछिको कुरा भयो। अब
त्यो स्थिति भइसक्यो हामी कहाँ। त्यो वर्गलाई कसरी ट्याप गर्ने गाह्रो छ चीनलाई। हिजो नेपाली समाजलाई कमजोर पार्नको लागि अनेक हत्कण्डा प्रयोग गरेका नेपालका बुद्धिजीवी, नेपालका मिडियाले पनि त्यसमा साथ दिएको छ। बुद्धिजीवी घरमा बसेर लेखेर मात्रै त आएको होइन नि कुरा त, मिडियाको आउटलेटबाट हो नि त आएको होइन। तिनीहरूलाई प्रोत्साहन गरेर कुनै न कुनै रूपमा मिडिया पनि प्रयोग भयो, प्रत्यक्ष भएको छ होइन, भएको छ। त्यो स्थितिमा चीनले तिनीहरूलाई के गर्ने? तिनीहरूलाई तिमीहरू चुप लाग भन्न पनि सकिँदैन। उनीहरू कहीँ न कहीँबाट सञ्चालित छन्, प्रमाणित छ धेरै कुरा होइन। गलत कुराहरू आएको छ, के भन्या छ भने त्यसले भोलि चीनलाई असर पार्न सक्छ। उसले गर्दाखेरि सरकारी स्तरमा गर्ने कूटनीति मात्र होइन, गैर सरकारी क्षेत्रमा व्यक्ति स्तरमा समेत काम गर्नुपर्छ र सजिलो छैन। जस्तो अहिले हामी जुन देखिराखेका छौँ नि, सामरिक हिसाबमा उसले आफ्नो जुन शक्ति प्रदर्शन गरिराखेको छ, अहिले यति बेला चीनसँग जुझ्ने क्षमता विश्वका शक्ति राष्ट्रहरूसँग अथवा चीनलाई बिथोल्न सक्ने क्षमता विश्वका शक्ति राष्ट्रहरूसँग कुन हदसम्म कति छ जो चीनभित्र खेल्न खोजिराखेका छन्, इङ्गित यहाँले गरिराख्नु भएको छ। अमेरिकाको कुरा गर्दा अमेरिका आफै आर्थिक हिसाबमा कमजोर भयो, सामरिक हिसाबमा कमजोर भयो, नागरिकको आय स्तर कमजोर भएर गयो, बेरोजगारीको सङ्ख्या बढ्यो, गरिबीको बढिराखेको छ, मानक बढिराखेको छ भन्ने ढङ्गबाट अमेरिका त्यो रूपमा आइरहेको छ। युरोपियनको अवस्था त्यही छ भन्दा यो रफ्तारमा गइराखेको चीनका विरुद्धमा खेल्न सक्ने क्षमता भएका शक्ति राष्ट्रहरू जुन नेपालमा प्रयोग भइरहेका छन्। तपाईँले सैनिक शक्तिको कुरा गर्नुभयो। यसो छ हेर्नुहोस्, संसारका केही देशहरूसँग आणविक हतियार छ होइन, वेपन अफ मास डिस्ट्रक्सन भन्छन्, आम विनाशकारी हतियारहरू। त्यो चाहिँ हामी राजनीति शास्त्र अध्ययन गर्ने मान्छेले हेर्दाखेरि त्यसलाई युद्धको हतियार भन्दैनौँ हामी। युद्धमा प्रयोग गर्ने हतियार होइन त्यो। तपाईँको विनाशकारी हतियार भने WMD भन्छ, वेपन अफ मास डिस्ट्रक्सन, जसलाई हामी सोझो बुझ्दाखेरि आणविक हतियार होइन। यी हतियार भनेको युद्धमा प्रयोग गर्ने हतियार होइनन्, यसलाई हामी पोलिटिकल वेपन भन्छौँ। किन भन्छौँ भने त्यो युद्धमा प्रयोग गर्न मिल्छ प्राविधिक हिसाबले। जस्तै उदाहरणको लागि अमेरिकाले एउटा बम नेपालमा खसाइदियो भने हामी सिद्धिन्छौँ, खरानी बन्छौँ। हामी हिरोसिमा र नागासाकी बिर्स्या छैन, इतिहास पढ्ने बच्चालाई पनि थाहा छ। तर ख्याल गर्नुहोस्, एउटा कल्पना गरौँ, सानो सिनेरियोको कल्पना मात्र। अमेरिकाले चीन विरुद्ध एउटा आणविक हतियार प्रयोग गर्यो भने चीनले के गर्छ? उसले पनि प्रयोग गर्छ नि अमेरिका विरुद्ध। उसँग त्यो क्षमता छ, ICBM छ उसँग पनि। चीनमा राखेको हतियार उसले यहाँ बटन थिचेर वासिङटन खरानी पारिदिन सक्ने क्षमता चीनसँग छ। त अमेरिकाले त्यसै गरी हतियार पठायो भने त्यो आकाशमा उडेर त्यहाँ आइपुग्न समय जुन लाग्छ नि, त्यति समयमा चीनले अघि नै थाहा पाएर पठाइसक्छ। यसले पनि दुईटा सँगै सकिन्छ भनेको तपाईँको स्थिति म्युचुअल डिस्ट्रक्सन भन्छ। एउटाले अर्कोलाई सिद्ध्याउन खोज्यो भने त्यसले पनि उसलाई सिद्ध्याउँछ। तपाईँले आणविक हतियार अर्काको विरुद्ध प्रयोग गर्नुभयो भने तपाईँलाई पनि उसले प्रयोग गरेर सिद्ध्याइदिन्छ। त्यसले गर्दाखेरि दुईटैले प्रयोग गर्दैन। युद्धमा के हुन्छ भने मैले जितेर त्यसले हार्नुपर्छ, युद्धको लक्ष्य त्यो हो। म सिद्धिनु हुँदैन, युद्धको लक्ष्य त्यो हो। तर WMD तपाईँले प्रयोग गर्नुभयो भने म सिद्धिन्छु, ग्यारेन्टी हो त्यो। एस्योर्ड म्युचुअल डिस्ट्रक्सन भन्छ त्यसलाई। पक्कै सिद्धिन्छु म यदि मैले आणविक हतियार अर्को देशलाई प्रयोग गरेँ भने सिद्धिन्छ। त्यसैले त्यो हतियार तपाईँको त्यो दोस्रो विश्वयुद्धको बेलामा एकचोटि अमेरिकाले प्रयोग गर्यो, त्यसको क्षमता र अहिले हतियार भएकाहरू अध्ययन गर्दा थाहा पाइन्छ। सबै प्राविधिक कुरो त मैले जान्दिनँ, तर अहिले मोटामोटी पढ्दाखेरि के बुझिन्छ भने त्यो हिरोसिमा र नागासाकीमा लिटिल बोय र फ्याटम्यान भन्ने जुन बम पड्काइएको थियो, त्यसको 10,000 गुणा शक्तिशाली हतियारहरू विकास भइसकेको छ। त्यो सबैलाई थाहा छ, ती शक्ति देशहरूलाई। उनीहरूले प्रयोग गर्दैनन्। हेर्नुहोस्, त्यो तर्साउने मात्रै हो, मसँग WMD छ, होस् गर। त्यसैले त्यो पोलिटिकल वेपन मात्रै हो। त्यसैले भोलि युद्ध भयो भने, कुनै पनि देशको बिचमा, दुईटा देशको बिचमा युद्ध भयो भने कन्भेन्सनल वार नै हो। कन्भेन्सनल वार भनेको सेना जाने, ट्रकमा चढेर जाने, फाइटर प्लेनमा गएर हिर्काउने, यही युद्ध हो हुने। त्यस्तो स्थिति यदि आयो भने मानिलिउँ, पहिलो कुरो त मैले देखेको चीन र अमेरिकाले प्रत्यक्ष युद्ध गर्दैन। पहिलो कुरा, दुईटालाई नोक्सान हुन्छ। मैले देखेको, म राजनीति शास्त्र अध्ययन गर्ने मान्छे, मैले बुझेको चीन र अमेरिका प्रत्यक्ष युद्धमा जाँदैनन्। उनीहरूले त्यो कोरियन र भियतनाम वारको बेलामा भोगिसकेका छन्।
अब तिनीहरू जाँदैनन्। अमेरिकनहरूको दस्तावेज हेर्दा पनि देखिन्छ चीनले त युद्धको कुरो गर्दैन होइन। हामी विकास गर्छौँ, हामी युद्ध गर्दैनौँ भन्छन् उनीहरू। कसैप्रति लक्षित होइन भनिराखेकै छन्। हो पनि, यदि कसैप्रति लक्षित भएर काम गर्यो भने युद्धमा खर्च हुन्छ नि, साधन स्रोत विकास कसले गर्यो? नागरिक सबैले भोगेका छन् होइन। तपाईँको अमेरिकाको 500 ट्रिलियन भन्दा बढी बजेट छ, मिलिट्री बजेट। किन त भन्दा युद्धमा चीन र अमेरिका प्रत्यक्ष युद्धमा जाने सम्भावना म त अलमोस्ट 0 देख्छु। हुँदैन, त्यो युद्ध हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष प्रक्सी वार त भइरहन्छ, अहिले पनि हुन्छ, भोलि पनि उति हङकङमा अहिले हुँदैछ, नेपालमै गरिरहेछन्। पक्षी वार हो नि। नेपालमा बसेर नेपालको भूभाग तिब्बत विरुद्ध प्रयोग गर्ने भनेको प्रक्सी हो। यस्तो त चलिरहन्छ। तर प्रत्यक्ष युद्ध चीन र अमेरिका बीच हुने सम्भावना म चाहिँ 0 देख्छु। एउटा यदि भयो भने के हुन्छ त? दुईटै सिद्धिन्छ त्यहाँ पनि। त्यो दोस्रो विश्वयुद्धको बेलामा अमेरिकाले सेना पठाएर जापान कब्जा गरे जस्तो अथवा इराकमा त्यो परिस्थिति अहिले होइन, त्यो चान्स छैन। चीन त्यो अवस्थामा छैन। चीन बहुत शक्तिशाली छ। तर चीनले अमेरिकालाई हराइदिन्छ भन्ने पनि होइन, अमेरिकाले चीनलाई युद्धमा सिधाइ नै दिन्छ भन्ने पनि हुन्न। त्यो कुरो उनीहरूलाई थाहा छ हामी दुईटैलाई नोक्सान हुन्छ भनेर, त्यसरी लड्दैन। त्यसैले यिनीहरू प्रत्यक्ष युद्धमा जाने सम्भावना म देख्दिनँ। त्यसको परिणाम के हुन्छ त? प्रक्सी युद्ध भइरहन्छ। चीन विरुद्ध पश्चिमले एकथो गरिरहन्छ, भारतले पनि सकेसम्म गरिरहन्छ, तर भारतले सक्दैन। नभए ख्याल गर्नुहोस्, नेपालको भूमि तिब्बतसँग जोडिएको छ। नेपालको भूमि प्रयोग गरेर तिब्बतमा खुराफाती गराइन्छ भने भारतको भूमि पनि त तिब्बतसँग जोडिया छ नि त। हाम्रो नेपालभन्दा पूर्व, नेपालभन्दा प्रत्यक्ष उसले आफैले सक्नुपर्ने सक्दैन। उसले कुनै हालतमा दिँदैन। किनभने चीनसँग भारतले सिधै गर्नु भनेको, हामीका त समस्या के छ भने हामी आफै गर्न सक्दैनौँ, गर्न पनि हुँदैन। त हाम्रो भूभाग अर्कालाई प्रयोग गर्न दिन्छौँ, हामी नियन्त्रण गरिदिँदैनौँ। भारतले त्यो गर्न सक्दैन। मैले सकिनँ, बाहिरकाले आएर गरेँ भन्न भारतलाई त्यो हिम्मत हुँदैन। भारतको शक्तिको कारणले, उसको भूभागको कारणले, इतिहास र पृष्ठभूमिको कारणले भारतले आफैले गर्ने त कल्पनै नगरे हुन्छ चीन विरुद्ध केही। अर्कालाई पनि प्रयोग गर्न दिन हुँदैन भारतले। त्यस कारणले भारतको भूमि कुनै पनि विदेशी शक्तिले चीन विरुद्ध प्रयोग गर्दैन। कारण त्यो हो, भारतले दिँदैन। उसले एकदम चनाखो भएर हेर्छ कसैले लुकेर गर्छ कि भनेर। ऊ पनि उदयमान शक्ति राष्ट्र हो, भोलिको दिनमा ऊ चीनको प्रतिस्पर्धी हो। प्रतिस्पर्धी उसले आफै भनिरहेछ, तर प्रतिस्पर्धी होइन मैले देख्दा। सामरिक रूपमा, आर्थिक रूपमा अर्थशास्त्रीहरूले भन्छन्, विशेषज्ञहरूले चीन भन्दा भारत शक्तिको हिसाबले 60 वर्ष पछाडि छ अरे कि। यति अर्ब डलर होइन, पैसामा होइन, हतियारमा होइन, हिसाबमा। आज चीन जहाँ छ त्यो ठाउँमा पुग्नलाई भारतलाई यो गतिमा 60 वर्ष लाग्छ अरे। तर 60 वर्षमा चीन कहाँ पुग्छ? चीन कहाँ पुग्छ? त्यसले गर्दा भारत चीनको प्रतिस्पर्धी नै होइन मैले बुझ्दा। मैले पढेको, अध्ययन गरेको कति ठिक होला, 60 वर्षको ठाउँमा 30 वर्ष होला अथवा 80 होला, त्यो फरक होला। तर धेरै पछाडि छ, प्रतिस्पर्धी नै होइन। जो मेरो प्रतिस्पर्धी होइन त्योसँग मैले जोडी घोष्न हुँदैन। त्यो कुरो भारतीयले बुझेका छन्। त्यसैले भारतीय भूमि तिब्बतसँग जोडिए तापनि त्यो ठाउँबाट चीन विरुद्ध कुनै गतिविधि भारतमा हुँदैन। कारण त्यो हामी कहाँ हुन्छ? किनभने हामी कमजोर छौँ, हामी रोक्न पनि सक्दैनौँ। पाएदेखि कतैबाट कुनै निजी स्वार्थको लागि प्रयोग भइदिन्छौँ। भएको छ, हाम्रा यहाँका सांसदहरू दलाई लामालाई भेट्न जान्छन्। दलाई लामालाई चीनले कसरी हेर्छ त्यो अर्को पाटो भयो होइन। तपाईँको पृथकतावाद, अब तपाईँको छुट्टै सरकार बनाएर बसेका छन् उनीहरू, प्रवास गभर्मेन्ट इन एक्जाइल भनेका छन्। तपाईँको तिब्बतको छुट्टै सरकार, छुट्टै प्रधानमन्त्री, तिब्बत स्वतन्त्र राष्ट्रको रूपमा रहेको छ भनेर उनीहरूले गतिविधि गर्छन्। र उनीहरूसँग हाम्रो पदाधिकारीहरूले सम्पर्क गरेपछि त हामीले उनीहरूलाई आऊ नेपालमा बसेर चीन विरुद्ध जे मन लाग्यो त्यो गर भनेर गरिदिरहेछौँ। हामी शासकहरूले गरिरहेछौँ, नागरिकले गर्नै पर्दैन भने चीनलाई समस्या त्यहाँ हुन्छ, भारतसँग हुँदैन। अमेरिकासँगको प्रतिस्पर्धा आर्थिक त छ नै, कूटनीतिक हुन्छ, तपाईँको युएनमा हुन्छ, ऊ पनि तपाईँको भिटो पावर हो। चीनले आफ्नो स्वार्थमा असर पर्ने कुनै पनि कुरालाई ठेकानले चल्दिन्छ युएन सिक्युरिटी काउन्सिलमा। अमेरिकाले जेसुकै गरेर जान सक्ने अवस्था हुँदैन, कूटनीतिमा मनपरी गर्न सक्ने अवस्था उसको पनि हुन्न अब युएनमा। युएनभित्र सैनिक हिसाबले प्रत्यक्ष कहिले पनि युद्धमा जान्छन् भन्ने मलाई लाग्दैन। गए भने दुईटै सिद्धिन्छन् भन्ने दुईटैलाई थाहा छ।
प्रत्यक्ष जाँदैनन्, प्रोक्सी वार चाहिँ चलिरहन्छ। त्यसबाट चीनलाई एउटा चुनौती हुन्छ। प्रोक्सी वार कतिखेर कहाँबाट कसरी चल्छ त्यसलाई जोगिन मैले के गर्नुपर्छ, त्यो चाहिँ उसले चनाखो भइरहनुपर्छ। चुनौती कुटनीतिको कुरा भयो, सैनिक कुरा भयो तपाईँको। त्यसपछि उसले इन्टेलिजेन्स अझै बढाउँदै लानुपर्छ चीनले। सायद अहिले पनि छ उसको, नभएको होइन, उसले धेरै कुरो थाहा पाउँछ। भनेको कभर्टली जुन गरिन्छ नि लुकेर गर्ने जासुसी क्षमता चीनले अझै बढाउनुपर्छ, अझै बढाउँछ उसले। सायद उनीहरूले बुझिरहेका छन् र अहिले नागरिक स्तरमा पनि मानिसहरूसँग उसले प्रत्येक देशहरू, नेपालमा मात्रै होइन, इभन अफ्रिकाका साना साना देशहरूमा पनि उसले नागरिक स्तरमा गएर काम गर्दैछ चीनले। उसले बुझ्यो मैले आफ्नो विकास गरेर म आफ्नो देशभित्र मात्रै बसेर हुनेवाला छैन, संसारका सबै नागरिकलाई चीनप्रति सकारात्मक बनाएर लानुपर्छ, मैले आफू जोगिन भन्ने चीनले बुझ्दैछ। त्यसैले यी चुनौतीहरू हुन् भन्ने मलाई लाग्छ। अब जस्तो यो चीनको समृद्धि यो यात्रामा PLA को भूमिका चाहिँ कस्तो रह्यो फर्किएर हेरौँ न। PLA को भूमिका मलाई लाग्छ एकै शब्दमा, एउटै वाक्यमा हुन्छ, अनुशासन। PLA ले सुरुमा क्रान्ति गर्दा 1949 अथवा त्योभन्दा अगाडि सफल भएको त 49 मा हो, धेरै वर्षदेखि उनीहरूले गरे। त्यो जुन अनुशासित अनि दृढ सङ्कल्प भएर तिनीहरूले जुन क्रान्ति गरे त्यो चरित्र आज पनि छ। सेनाको अनुशासन त संसारका सबै सेनामा हुन्छ, त्यति मात्रै होइन, उसले आफ्नो देशको सम्पूर्ण नागरिकलाई एउटा अनुशासित भएर चल्नुपर्छ भन्ने पाठ सिकायो भन्ने मलाई लाग्छ सुरुदेखि। र त्यो राजनीतिक रूपमा पनि, सामाजिक रूपमा, आर्थिक रूपमा पनि त्यसलाई सँगसँगै लगियो। त्यसैले पिपुल्स लिबरेसन आर्मीको त्यहाँ भूमिका छ, अनुशासन। अनुशासन नभइकन समाजले विकास गर्दैन। हेर्नुहोस् चीनमा कतिपय मान्छेले हेर्दाखेरि, मैले त अघि नै भने, कुनै पनि राष्ट्रको लक्ष्य भनेको शासन प्रणाली होइन, नागरिकको हित हो, राष्ट्रको प्रतिष्ठा हो। त्यो लक्ष्य प्राप्त गर्नलाई उसले कुन माध्यम प्रयोग गर्छ आफ्नो ठाउँमा छ। उसले एकदलीय शासन प्रयोग गरेको छ, ठिक छ, व्यवहारमा, यद्यपि संविधानमा बहुदलीय छ तर व्यवहारमा त्यो छैन। तर त्यो त एउटा माध्यम हो, त्यो माध्यम सही रहेछ नि त। त्यसैले मलाई बहुदलीय प्रतिस्पर्धा चाहिन्छ कि एकदलीय व्यवस्था चाहिन्छ? छनौट के को आधारमा गर्छु म नागरिक भएर भने मेरो विकास हुन्छ कि हुँदैन, मैले एउटा मेरो मिसनमा म पुग्न सक्छु कि सक्दिनँ। जस्तै म नेपाली नागरिक हुँ भनेर मैले कुनै धनी देशमा गएँ भने मलाई शङ्का गर्छ अहिले सबैले, इमिग्रेसनमै नेपाली हो, स्मगलर हो कि यो या लुकेर भाँडा माझ्न आएको हो कि शङ्का गर्छ। भनेपछि मलाई अपमान बोध हुन्छ म यदि विदेश गएँ भने। भनिरहेका छन् मान्छेहरूले, गएकाहरूले भोगिरहेको छ। चिनियाको स्थिति त्यो छैन। आज चिनियाहरू अमेरिकामा बसेर चीनका विद्यार्थीले पढिरहेको छु, म देखिरहेको छु, चीनका विद्यार्थी हार्वर्ड र विस्कन्सिनमा पढ्छन् र अमेरिकीहरू ती चिनियाको पछि पछि कुद्छन् शक्तिको कारणले। म चिनिया हुँ भन्छ गर्वले, बुझ्नु भएन? त्यो प्रतिष्ठा कहाँबाट आयो? त्यो देशको शासन प्रणालीले गरेको विकासको परिणाम हो नि त। आज चीन भनेपछि एउटा चिनिया नागरिक, अमेरिका मात्रै होइन, युरोप, अफ्रिका, नेपाल, जहाँसुकै जानुहोस् चिनियाको प्रतिष्ठा माथि पुगिसक्यो। हाम्रो नेपालीको कहाँ छ? कति तल छ? विदेश जानुभयो भने यो चोर फटायो कि भनेर शङ्का गर्छन् विदेशका एयरपोर्टहरूमा। चिनियालाई सम्मान गर्न थालिसक्यो सबैले। किन गर्छ त भन्दा राष्ट्रले लिएको प्रगति, राष्ट्रिय प्रतिष्ठाको कुरा हुन्छ, त्यो उनीहरूले गरेका छन्, त्यो गर्दैछन् उनीहरू। अब चुनौतीहरू हुन्छन्, गर्दै जान्छन्, तर अनुशासन यिनीहरूकोमा कायम छ आजसम्म। PLA ले गरे त्यति हो। अनुशासन यस्तो व्यवस्थित गरिदियो उनीहरूले सुरुदेखि, आज गरेको होइन। 1949 देखि जुन, त्योभन्दा अगाडिदेखि जुन क्रान्तिको क्रममा नागरिकसँग घुलमिल भएर गए, नागरिकलाई सघाए, नागरिकलाई काट्दै हिँडेनन् हामी कहाँ जस्तो, होइन? केही कुरा रिस उठ्यो कि मारिदिइहाल्ने, होइन? अर्काको घरमा गएर पाकेको भात लुटेर खाइदिने, त्यो उनीहरूले गरेको इतिहासमा पाइन्न, होइन? त त्यसले गर्दा नागरिकको मन जित्यो। मन जितेपछि यिनीहरू त हामीलाई दुःख दिन आएको होइन, हामीलाई सघाउन आएको हुन् भन्ने छाप पारे उनीहरूले ऊ बेला, र त्यसलाई कन्टिन्यू गर्दै गए। र त्यसैले त तपाईँको झन्डै 1.5 अर्ब पुग्न लागेको त्यत्रा नागरिकलाई अनुशासित बनाएर राखेको छ चीनले। बन्दुकको भरमा मात्रै त्यत्रा मान्छे अनुशासित हुन्छ? हुँदैन। अन्त्यमा अब यो वैचारिक अथवा सिद्धान्त त भन्छौँ नि, मार्क्सवाद, लेनिनवाद, माओवाद, हामी बडो विश्वका विभिन्न मुलुकबाट यी आदर्शहरू ल्याएर हामीले राजनीतिमा मलजल गरिराखेका छौँ, हुर्काउन खोजिराखेका छौँ, कहिले पनि उमो लाग्दैन। चीनको राजनीतिक आदर्श र राजनीतिक प्रणाली चाहिँ कसरी गाइडेड भइराखेको छ अन्त्यमा? उनीहरूको त मैले देखेको एउटै कुरा हो, उनीहरू मार्क्सले उबेला दिएको दर्शन अनुसार अर्थतन्त्र पनि चलेको छैन। उनीहरूले भनिसके, त्यतिखेर तङ स्याओपिङले नै बोलेका छन्,
बिरालो सेतो होस् कि कालो होस् त्यसले मुसा मार्नुपर्छ। हामीले बिरालो कालो र सेतोसँग मतलब छैन उनले भनिसके। त्यही बाटोमा उनीहरू हिँडेका छन्। भनेको मार्क्सले भनेको अथवा लेनिनले भनेको हिसाबले सब जीवधन सरकारी दाल भात तरकारी भनेर एउटा आलोचना गर्थे एक बेला। राज्यको सम्पत्ति सम्पूर्ण, नागरिकको केही पनि नहुने, जस्तै स्टालिनले बनाएको सोभियत युनियनको संविधानमा थियो। त्यो बाटो उनीहरूले छोडिसके। त्यो बाटोमा छैनन् उनीहरू। आर्थिक हिसाबले, राजनीतिक हिसाबले र सिद्धान्तको हिसाबले उनीहरू त्यही बाटोमा छन्। किन छन् भने मलाई लाग्छ राष्ट्रको विकास गर्न, प्रतिष्ठा माथि लानको लागि समाजमा अनुशासन चाहिन्छ। बिना अनुशासन हुँदैन। हामीले विकास नगरेको, हामी पछि परेको, हामी कमजोर भएको हामी नेपाली अनुशासन नभएर हो। अनुशासन छैन, भिजन छैन, म के गर्छु भन्ने छैन, राष्ट्रको हितमा काम गर्छु भन्ने भिजनै छैन र अनुशासन पनि छैन। जसले जे मन लाग्यो त्यो गरेछ। भनाइ र गराइ फरक छ। मन परी छ। चीनमा त्यो छैन। त्यसैले त्यो सिद्धान्तले सायद त्यहाँ काम गरेको छ, अनुशासित समाजको विकास गर्नलाई र त्यसलाई कायम राख्नलाई त्यो सिद्धान्तले काम गरेको छ। देख्दाखेरि एउटा पार्टीको अधिनायकवाद भन्लान् कसैले, फाइन, तर अनुशासन हामी पनि भन्छौँ नि मानवाधिकार, नागरिक स्वतन्त्रता। ठिकै छ। तपाईँलाई भोकै बस्ने, खाना नपाएर बस्ने तर भुकिरहने अधिकार चाहिएको हो कि प्रेमले खाने, सबै काम गर्ने, जथाभावी नभुक्ने? होइन, चोर आयो भने भुक्ने तपाईँको घरमा पालेको कुकुरले, तर भद्र मान्छे आयो भने नभुक्ने हुनु पर्यो नि त घरमा पाल्ने कुकुर। आम नागरिक त्यही हुन्छ। तपाईँलाई भोकै बसेर मनपरी कराइराख्ने, जसलाई पनि टोकिरहने त्यो कुकुरलाई अधिकार दिने हो कि मजाले खाएर प्रतिष्ठित भएर बस्ने अधिकार चाहियो? छनौट तपाईँको। त्यसैले चिनियाहरूले चाहिँ, म चाहिँ जहिले पनि एउटै कुरा भन्छु, राजनीति शास्त्रको म अध्येता, म जहिले पनि के देख्छु भने शासन प्रणाली लक्ष्य होइन, शासन प्रणाली माध्यम मात्रै हो। र त्यो माध्यम चीनमा चाहिँ सफल भएको छ। होइन भने आज यत्रो प्रतिष्ठा कहाँबाट आयो? 50 वर्ष अगाडिको चीन हेर्नुहोस्, सबले थर्काइदिन्थे होइन। चीन चुप्प लाएर बस्नु पर्थ्यो त्यो बेला, 50 वर्ष अगाडि, 30 वर्ष अगाडि। आज कहाँ छ? केले पुर्यायो? अनुशासनले पुर्यायो। त्यही एकदलीय शासन प्रणालीले पुर्यायो। त्यसैले चीनको लागि त्यो ठिक छ। नेपालमा त्यो ठिक हुँदैन भन्छु म, किनभने हामी कहाँ अनुशासनै छैन। कम्युनिस्ट पार्टीले अहिले छ नि त 2/3 सरकार चलाएको छ। अनुशासन दृढता लिएर गर्न सकिन्थ्यो होला नि त, खोइ गरेको। त्यसैले हाम्रो चरित्र मानिसकरण हुनु पर्यो पहिला, राजनीतिक रूपमा, चारित्रिक रूपमा। एक्ज्याक्टली भनेको हाम्रो व्यक्तिको कुरा होइन, सिद्धान्तको कुरो होइन। हामी त्यो व्यक्ति र सिद्धान्तले केही पनि हुँदैन। त्यसलाई व्यवहारमा कति कार्यान्वयन गर्छौँ, हामी के भन्छौँ र के गर्छौँ, त्यो तालमेलै छैन। जे पाए त्यही गरिदिने। अहिले यहाँ तपाईँको कुन पार्टीको सिद्धान्त के छ? कुनै तुक छ? केही पनि छैन। जो गए पनि सत्तामा भद्रगोल आलोचना भइरहेको छ, जथाभावी भएको छ। त्यो कुरो चीनमा छैन, अनुशासित छ। त्यसैले त्यहाँ चाहिँ सफल भएको छ। त्यसैले चीन समृद्ध छ। हो, हुन्छ हुन्छ। समय संवाद विश्लेषणका लागि धन्यवाद। धन्यवाद कृष्णजी। प्राध्यापक दीपक गजुरेल, मातृभूमिका लागि नेपाल अभियानका विदेश मामिला प्रमुख। आज अक्टोबर 1 तारिक चीनको राष्ट्रिय दिवस। चीनले आफ्नो 70औं राष्ट्रिय दिवस, 70औं वर्षगाँठ मनाइरहँदा चीनले 70 वर्षमा गरेको प्रगति जुन हामी टेलिभिजनमा हेर्दै अनि समग्रतामा दस्तावेजहरू अध्ययन गर्दै विश्लेषण गऱ्यौँ। चीनले यी सब कसरी सम्भव बनायो? चीनले 70 वर्षमा यति ठुलो प्रगति गर्दै गर्दा हामी 70 वर्षमा एउटा संविधानमा अल्झिराखेको पृष्ठभूमिमा समृद्धिको परिकल्पना गरिराखेका छौँ। तर चीनबाट सिक्न सकिने अनुशासनका कुरा, प्रतिबद्धताका कुरा, राजनीतिक नेतृत्वको भिजनका कुरा हामीले किन आजसम्म सिक्न सकेनौँ? अनि समग्रमा चीनको राष्ट्रिय राजनीतिमा, चीनको अर्थतन्त्रमा, चीनको कूटनीतिमा, चीनको सामरिक क्षेत्रमा अबका आगामी दिनका चुनौतीहरू के कस्ता हुन सक्छन्? विभिन्न आयामहरू जोडेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक दीपक गजुरेललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र मदन बडुका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।